र दर्शक बिन्दुहरू अहिले चाहिँ म बढ्दैछु त्यो डडेकोठी। यो भ्यूहरू हेर्नुहोस् तपाईँले। यहाँ आइपुगेको छु आज म। फिलहाल आज मेरो नसिब सायद त्यस्तै थियो होला, एउटा बडी त्यस्तै देखियो। यहाँ हेर्नुहोस् तपाईँले। त्यसपछि डडेकोठीको दर्शन गराइसकेपछि म तपाईँलाई मेरो छोटो अनि मिठो भिडियो दिनै बन्द हुनेछ। दर्शक बिन्दुहरू अहिले म जाँदैछु यहाँ उतापट्टि अलिकति टवरहरू पनि राखेको रहेछ है। जानु त म अर्कै जग्गा जाने थिएँ, तर आज के हुनु त्यस्तै पर्यो, सर्ट टाइम भएकोले गर्दा। यहाँ हेर्नुहोस् है दर्शक बिन्दुहरू, त्यो डाँडा बनिन्छ। त्यसपछि म तपाईँहरूलाई देखाउँछु यहाँ उहिलेको डडेकोठी भन्छ त्यो एरिया पनि देखाउँछु। हेर्नुहोस् टावरहरू पनि यहाँ राखिएको छ। सायद त्यसलाई म यताबाट पनि तान्दैछु। अलिक क्यामेरा अलिक हल्लिन्छ, ज्यादा जुम गर्दाखेरि मेरो सायद पिक्चर राम्रो आउँदैन होला। यो पर उता देख्दैछ तपाईँहरूले, अलिकति म यसलाई उताबाटै खिच्नेछु। यो परको दृश्यहरू तपाईँहरूले देख्नुहुँदैछ नि, गुम्बा एरिया हो। उताको दृश्य तपाईँहरूले देखिहाल्ने भएको छ। त्यसपछि अब म पुग्न आँटेँ डडेकोठी एरिया। यो उन्दको दृश्यहरू हो। आज मेरो ब्लगमा यो देखाउँदैछु तपाईँहरूलाई। त्यसपछि म बढ्दैछु डडेकोठीतर्फ। अलिक बेसी हिँडेकोले गर्दा होला सायद क्यामेरा हल्लिन पनि सक्छ। र त्यसपछि चाहिँ म पुग्दैछु डडेकोठी एरिया। म पुग्नै आँटेँ। अब यहाँको भ्यूहरू म देखाउँछु तपाईँहरूलाई अलिकति। यो हेर्नुहोस् तपाईँहरूले, यो भ्यूहरू यति मजाको सुन्दर दृश्यहरू छ यहाँ। अब यो सायद यो उन्दको दृश्यहरू हो। उन्दको भन्दा पनि विशेष उम्बको राम्रो आइरहेको छ दर्शक बिन्दुहरू। त्यसपछि म यो डडेकोठीको मैदानहरू म देखाउने छु तपाईँहरूलाई। हेर्दै जानुहोस् है दर्शक बिन्दुहरू। यो जग्गालाई चाहिँ डडेकोठी पनि भनिन्छ। र यसमा आज चाहिँ म फिलहाल टुटी डाँडाको डडेकोठी एरिया आइरहेको छु। यो छ यहाँदेखि उन्दको भ्यूहरू कस्तो निस्किन्छ के गर्छ म देखाउने पनि छु तपाईँहरूलाई। यो यति मजाको यो जग्गा छ। त्यसपछि मेरो आजको ब्लग बन्द हुनेछ दर्शक बिन्दुहरू। यहाँ हेर्नुहोस् तपाईँहरूले।
त्यसपछि यहाँबाट जुन चाहिँ देख्ने दृश्यहरू छ यो चाहिँ हाम्रो लप्चू एरिया। र आज चाहिँ म यहाँ छु त्यति भन्दै मेरो छोटो अनि मिठो भिडियो सबैलाई जय श्री